दर्शकवृन्द, संघीय प्रणाली में संघ प्रदेश र स्थानीय सरकार आफैमा स्वतन्त्र हुने भएकाले विकास निर्माण सेवा प्रवाह र शासकीय शैलीमा पनि विविधताहरू देख्न पाइन्छ। प्रस्तुत छ संघीयतामा समृद्धिको योजनालाई पूरा गर्न अग्रसर एउटा स्थानीय सरकारको प्रयास सम्बन्धी स्थलगत रिपोर्ट। काठमाडौँ जिल्लाको दक्षिण पश्चिम भेगमा पर्ने चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 2 निरन्तर रूपमा समृद्धितर्फको बाटोमा अग्रसर वडा हो। प्राकृतिक रूपमा रमणीय पर्यटकीय सम्भावनाहरूले भरिपूर्ण र सद्भावयुक्त समाजको नमुनायोग्य वडा हो चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 2। साबिकको बाडभन्ज्याङ गाविस नै सङ्घीय संरचना अनुसार हालको चन्द्रागिरी नगरपालिकाको 2 नम्बर वडा हो। यो 2 नम्बर वडा भनेको अन्य वडाको तुलनामा भौगोलिक रूपमा अलि जटिलता भएको, डाँडा काँडा धेरै भएको वडा र यहाँ चाहिँ हामी निर्वाचित भएर आइसकेपछि यहाँका स्थानीयवासीको जुन विकास निर्माणप्रतिको चाहिँ इच्छा अलि व्यापक भएको अवस्थामा पनि हामीले चाहिँ उहाँहरूको जुन खानेपानी शिक्षा स्वास्थ्य खेलकुद सुरक्षाका विषयहरूमा चाहिँ हामीले उहाँहरूको इच्छा अनुरूप चाहिँ अगाडि बढाइरहेको अवस्था छ। स्थानीय तहको निर्वाचनपछि वडामा विकासका कामहरू द्रुत गतिमा अगाडि बढिरहेका छन्। वडा र वडावासीको हितका लागि जनप्रतिनिधि र कर्मचारीहरूले पनि सक्रियताका साथ काम गरिरहनु भएको छ। खानेपानीको लागि कठिन सङ्घर्ष गरिरहेको यो क्षेत्रमा हाल एक घर एक धारा अभियान तीव्र गतिमा अगाडि बढिरहेको छ। स्थानीय तहको निर्वाचन को विजय सँगसँगै हाम्रो वडा समितिको पहिलो बैठकले चाहिँ एक घर एक धाराको नीति निर्णय गरेको थियो। त्यो अनुरूप चाहिँ अहिले हाम्रो लगभग 90% चाहिँ एक घर एक धाराको नीति चाहिँ कार्यान्वयन भइसकेको छ। अब त्यो बाँकी भएको 10% पनि यसै वर्ष चाहिँ हामीले त्यसलाई पूर्णता दिएर चाहिँ हाम्रो चन्द्रागिरी नगरपालिकालाई एक घर एक धारा को चाहिँ जुन नीति अनुसार चाहिँ कार्यान्वयन गर्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ। र हाम्रो गाउँलाई चाहिँ खानेपानीबाट पूर्ण रूपमा व्यवस्थित खानेपानीको रूपमा लानको लागि एक घर एक धाराको नीति चाहिँ हामीले निर्णय गऱ्यौँ र त्यो निर्णय पश्चात हामीले विभिन्न निकायहरूसँग चाहिँ हामीले छलफल अगाडि बढायौँ, जसमा हामीलाई खानेपानी तथा सरसफाइ मन्त्रालय मार्फत सङ्घीय राष्ट्रिय योजनामा पर्न हाम्रो 2 योजना बाडभन्ज्याङ खानेपानी र नागडुङ्गा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिद्वारा सञ्चालित यो सिस्ने खोला कोइराला थोक लिफ्टिङ प्रविधिको पहिलो परियोजना चाहिँ हामीले सफल बनाएर अहिले 150 घर धुरीलाई खानेपानी चाहिँ वितरण गरिसकेको अवस्था छ र दोस्रो चरणको काम पनि तीव्र रूपमा भइसकेको छ। त्यो हुँदाखेरि हामीलाई 2 योजना पूर्ति हुनासाथै हाम्रो टोल र हाम्रो साबिक 1-9 वडाका बासिन्दाहरूलाई एक घर एक धारा सफा शुद्ध पानी चाहिँ वितरण गर्ने लक्ष्य हाम्रो पुरा हुन्छ। लिफ्टिङ प्रविधिबाट खानेपानी उपलब्ध गराउने योजनाको काम धमाधम जारी छ। स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिले गरेको वाचा अनुसार सो अभियान अगाडि बढेको हो। त्यस्तै सडकको स्तर उन्नति र विकासको लागि समेत वडाले निरन्तर रूपमा काम गरिरहेको छ। यहाँका चाहिँ बाटाघाटाहरू स्तर उन्नति गर्ने सवालमा पनि हामीले जनअपेक्षा अनुरूप चाहिँ बाटाघाटाको स्तर उन्नति गर्दै बाटो कालो पत्र गर्ने ढलान गर्ने कार्यमा पनि अगाडि बढाइरहेका छौँ। यो वडा कृषिको लागि पनि उपयुक्त भूमि मानिन्छ। वडावासीको आम्दानीको मुख्य आधार पनि कृषि, व्यापार, पशुपालन, देशभित्र र बाहिरको रोजगारी हो। कृषि क्षेत्रको विकास र स्थानीयवासीको जीवनसँग प्रत्यक्ष जोडिएको विषयमा पनि वडाले काम गरिरहेको छ। शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउन वडाले विशेष रूपमा काम गरिरहेको छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 चाहिँ अहिले 4 विद्यालयहरू रहेको अवस्था छ। 4 विद्यालयमा 3 चाहिँ मावि र एउटा आधारभूत विद्यालय, त्यो 3 माविमा पनि एउटामा +2 पढाइ भइरहेको अवस्थामा अहिले यो चन्द्रागिरी 2 वडाबाट चाहिँ वडामा रहेका विद्यालयहरूबाट प्रदान गरिने जुन शिक्षाको स्तर छ त्यो स्तर वृद्धिको लागि हामीले व्यापक चाहिँ विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका
अभिभावकहरूसँग अन्तर्क्रिया गर्दै यो वडामा भएको विद्यालयबाट प्रदान गर्ने शिक्षाको स्तर वृद्धिमा हामीले गम्भीरतापूर्वक चाहिँ त्यो स्तर वृद्धिमा लागि परेका छौँ। यस्तै वडावासीको स्वास्थ्य र सहज उपचारको लागि पनि वडामा योजनाबद्ध रूपमा कामहरू भइरहेका छन्। व्यक्तिगत लाभ र सुविधा भन्दा पनि जनताको सेवा र वडाको विकासमा जनप्रतिनिधि तथा कर्मचारीहरू रमाइरहेको दृश्य वास्तवमै सबैको लागि उदाहरणीय लाग्न सक्छ। जनप्रतिनिधि कर्मचारी हामी मिलेर काम गर्छौँ, सेवाग्राहीहरूलाई नै सकेसम्म सरल छिटो छरितो ढङ्गबाट उहाँहरूलाई दुःख नहुने किसिमले सेवाग्राहीहरू आएर यस्तो झगडा गर्ने, यस्तो भएन, काम रोकियो, ढिला गरिदिनु भयो भन्ने गुनासोहरू सुनेको छैन। सबै राम्रै छ, यहाँ कर्मचारीहरू पनि राम्रो हुनुहुन्छ। यस क्षेत्रलाई पर्यटकीय रूपमा विकास गर्न र पर्यटकहरू भित्राउन पनि उडाले प्रभावकारी तवरले काम गरिरहेको छ। यहाँका गाउँठाउँ, बजार, चोक चौतारा, मठ मन्दिर र वरपरको वातावरण पर्यटकहरूलाई आकर्षित गर्ने प्रमुख सम्पदा हुन्। यस वडाको मसिनेमा अधिकांश तामाङ समुदायको बसोबास छ। त्यहाँ होमस्टे निर्माण गर्ने काम अन्तिम चरणमा छ। दुई नम्बर वडाका चाहिँ बासिन्दाहरूको चाहिँ आय आर्जनलाई चाहिँ बढाउने सवालमा हामीले चन्दगिरी यो दुई नम्बर वडाको जो साबिक बाढ भन्ने गाविसको नौ नम्बर र आठ नम्बर वडा अहिले जुन मसिने भनेर चाहिँ चिनिन्छ, त्यो चाहिँ हिजो काठमाडौँ जिल्लाकै चाहिँ कर्णाली भनेर पनि चिनिन्थ्यो। अहिले हामी निर्वाचित भएर आइसकेपछि त्यो मसिनेलाई डेभलप गर्ने कुरा र त्यहाँका जनताहरूलाई चाहिँ आय आर्जनमा जोड्ने सवालमा हामीले चाहिँ त्यहाँ अहिले होमस्टे सञ्चालन गर्ने जुन अवधारणा ल्याएर चाहिँ अगाडि बढिरहेका छौँ र त्यही अनुरूप चाहिँ पूर्वाधारहरू निर्माण क्रम जारी छ र अब केही समयमै चाहिँ हामीले होमस्टे उद्घाटन गरेर प्रत्यक्ष चाहिँ यहाँका बासिन्दाहरूलाई आय आर्जनमा जोड्ने कार्य पनि गर्दैछौँ। हामी जनप्रतिनिधि भइसकेपछि अहिले हामी वडाको वडाध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण साथीहरू चाहिँ हाम्रो वडाको कमिटी बसेर छलफल निर्णय गरेको अवस्था छ। प्राथमिकता चाहिँ हाम्रो काठमाडौँको कर्णाली मसिने होइन, काठमाडौँको चाहिँ एउटा पर्यटकीय क्षेत्र बनाउनु पर्छ भनेर हामीले प्रत्येक वर्ष चाहिँ मसिने भन्ने गाउँलाई नै फोकस गराएर बजेटहरू विनियोजित गरेको अवस्था छ। यहाँको संस्कृति, लवाई खवाई, वेशभूषा र परम्परा पनि पर्यटकहरूको लागि निकै आकर्षक विषयहरू हुन्। काठमाडौँबाट नजिकको स्थानमा गएर त्यहाँको संस्कृतिसँग रमाउन चाहने पर्यटकहरूका लागि यो वडा उपयुक्त गन्तव्य हुन सक्छ। भिजिट नेपाल 2020 सन्दर्भमा पनि हामीले दुई नम्बर वडालाई चाहिँ पर्यटकीय हिसाबले पनि अगाडि बढाउने उद्देश्यका साथ अहिले जुन मसिनेलाई चाहिँ होमस्टेको रूपमा विकास गर्दै अन्य चाहिँ हाम्रो दुई नम्बर वडाभित्र भएका चाहिँ सांस्कृतिक ऐतिहासिक पुरातात्विक चाहिँ महत्त्वपूर्ण स्थानहरूको चाहिँ लाई चाहिँ स्तर उन्नति गर्दै र पर्यटकहरूलाई त्यो ठाउँसम्म पुर्याउनको लागि हामीले प्याकेज कार्यक्रमहरू पनि बनाउँदैछौँ र आगामी दिनमा यो अहिले भिजिट नेपाल 2020 मा चाहिँ हाम्रो दुई नम्बर वडालाई पनि पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने क्रममा हामी लागि परेका छौँ। काठमाडौँ जिल्ला लगायत उपत्यका भित्रिने मुख्य नाटक नागरिक रूपमा रहेको छ। विशेष गरेर हाम्रो फोकस चाहिँ काठमाडौँभित्र अथवा भ्यालीभित्र कुनै पनि त्यस्तो आपराधिक चिजवस्तुहरू नभित्रियोस् भनेर चेक जाँचको कडाईको रूपमा कडाईका साथ चेक जाँचको व्यवस्था गर्छौँ र प्लस चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 2 हाम्रो क्षेत्र अधिकार हो। यहाँ कुनै पनि त्यस्तो खालको कुनै आपराधिक घटनाहरू नघटोस्, यहाँको जनताले चाहिँ शान्तिपूर्वक जीवनयापन गर्न पाउन् भन्ने किसिमबाट प्रहरीको तैनाथी हुन्छ, त्यो अनुसार हामीले सुरक्षा व्यवस्था मिलाउँछौँ। विभिन्न आय आर्जनमूलक गतिविधिहरू सञ्चालन, तालिम, गोष्ठी तथा भेलाहरू, चेतना अभिवृद्धि गर्ने कार्यक्रम, महिला सशक्तिकरण, बालबालिकाको लागि विशेष कार्यक्रम र सुशासन प्रवर्धनमा उडाले उल्लेखनीय प्रयासहरू गरिरहेको छ। विद्यालयमा अध्ययनरत गर्ने बालबालिकाहरूको चाहिँ उहाँहरूको वृद्धि विकास र उहाँको क्षमता वृद्धिको लागि पनि हामीले चन्दागिरी नगरपालिका वडा नम्बर 2 हाम्रो वडा सदस्यको संयोजकत्वमा बाल अधिकार समिति पनि गठन भइसकेको छ र उहाँहरूको चाहिँ त्यो वृद्धि विकासको लागि चाहिँ उहाँहरूमा भएको चाहिँ क्षमतालाई प्रस्फुटन गर्ने उद्देश्यले विभिन्न प्रतियोगिताहरू पनि सञ्चालन गर्दै आइरहेको, अहिले चाहिँ समाजमा हुन सक्ने विविध खालका चाहिँ क्रियाकलापहरूमा पनि सहभागिता गराउँदै
र त्यो अनुरूपले चाहिँ बालबालिकाहरुको क्षमता विकास देखिन लिएर समग्र विकासको सवालमा चाहिँ हामी अन्तरक्रिया गर्दै अगाडि बढिरहेको अवस्था छ। ज्येष्ठ नागरिक एकल महिला हरको चाहिँ जो सामाजिक भत्ताहरु हिजो चाहिँ ब्याङ्क मार्फत प्रदान गरिन्थ्यो भने हामी आइसकेपछि अहिले चाहिँ त्यो सामाजिक भत्ता आइसकेपछि एक पटक चाहिँ हामीले सबैलाई सूचित सूचना गरेर चाहिँ वडा कार्यालयबाटै चाहिँ एक दिनको लागि चाहिँ सामाजिक भत्ता वितरण गर्ने गरेका छौँ र प्रत्येक नागरिकको चाहिँ घर घरमा चाहिँ सामाजिक भत्ता पुर्याउनु पर्छ भनेर लागि परेका छौँ र त्यही अनुरूप चाहिँ ब्याङ्कसँग सहकार्य गरेर हाम्रो चाहिँ छलफल अगाडि बढिरहेको छ। दुई नम्बर वडाभित्र बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूलाई हामीले चाहिँ ज्येष्ठ नागरिक लक्षित कार्यक्रम अन्तर्गत हामीले पहिलो वर्ष चाहिँ यो स्वर्गद्वारी भ्रमण पनि लिएर गयौँ। अब विभिन्न महिलाहरूका समस्याहरू यस वडामा पनि आउने गरेका छन्। कानुनी समस्याहरू अनि त्यसै गरी हिंसामा परेका महिलाहरू अनि त्यसै गरी हिंसा पीडित बालबालिकाहरूका केसहरू पनि यस वडामा आउने गरेको छ। र म आफै महिला भएको नाताले चाहिँ हरेक उहाँहरूका समस्याहरू सुनिदिने अनि उहाँलाई कानुनी सहायताको लागि पहल गरिदिने अनि त्यसै गरी विभिन्न अप्ठ्यारोमा परेका बालबालिकाहरूलाई सहयोग गर्ने काम पनि गर्दै आइरहेको छु। र हाम्रो यस टिममा चाहिँ हामी कुनै पनि कुरा समस्याहरू आइसके पछाडि चाहिँ हामी टिम बसेर कसरी के काम गर्ने कसले कस्तो खालको जिम्मेवारी लिने भनेर हामी टिममा बसेर काम गर्छौँ। र विशेष गरी वडा अध्यक्षज्यूले अराउनु भएको हरेक कामहरूमा हामीले उहाँलाई पनि हातेमालो गर्दै काम गर्दै आइरहेका छौँ। मानसिक स्वास्थ्यसँग सम्बन्धित काम गर्दै आइरहेको हुनाले यस वडामा रहनुभएका सम्पूर्ण महिला बालबालिका पुरुष ज्येष्ठ नागरिक अपाङ्ग भएका व्यक्तिहरूलाई शारीरिक स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्य पनि अपरिहार्य छ भनेर जनचेतना जगाउने कार्यक्रम त्यसै गरी स्कुलमा लागु पदार्थ दुर्व्यसनी सम्बन्धी कार्यक्रम त्यसै गरी समुदायमा महिला हिंसा लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम र मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रम पनि गर्दै आइरहेको छु। उडाको काम गर्ने शैलीबाट स्थानीय वासीहरूमा सकारात्मक सन्देश प्रवाह भएको अनुमान सजिलै लगाउन सकिन्छ। पहिलाको हेरी अब पहिला त धेरै गाह्रो हुन्थ्यो नि त, अब हामी सम्बन्धित ठाउँमै पुग्नु पर्थ्यो होइन, अब यहाँ अहिले नजिकै आइसक्नु भएको छ, अब गर्दै हुनुहुन्छ, अब अझै पनि छ नि त टाइम होइन, गर्नुहुन्छ भन्ने आशा पनि छ। पहिलेको भन्दा अहिले धेरै सुविधा छ, धेरै राम्रो छ। उहाँहरू आएपछि उहाँहरूले गरेको उसमा अब पानी नभएको ठाउँ पानी भयो, अब बाटो भयो, सबै व्यवस्था हुँदैछ, अब नभएको कुनै बाँकी पनि गर्नुहुन्छ भन्ने आशा छ। चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 2 समृद्ध विकसित र समुन्नत बनाउने अभियानका साथ अगाडि बढिरहेका वडाका जनप्रतिनिधि कर्मचारी र स्थानीयवासीको प्रयासलाई तार्किक निष्कर्षमा पुर्याउन स्थानीय प्रदेश र केन्द्र सरकारको विशेष भूमिका हुन जरुरी छ। समृद्ध वडा निर्माणको लागि हाम्रो पनि शुभकामना।